Title is sponsored. Himalayan Bank Limited. Powered by Nabil Bank. Sangay Agi. तथ्यमा टेकेर सत्यको खोजी। नमस्कार, स्वागत छ खबर अन्वेषणमा, म धीरज बस्नेत। दर्शकवृन्द, पृथ्वीको रक्त सञ्चार हो नदी, प्रकृतिलाई जीवित राख्ने सबैभन्दा शक्तिशाली हतियार हो खोला। तर केहीले यही खोला नदीलाई कमाइ खाने भाँडो बनाएका छन्, आफ्नो निजी सम्पत्ति जसरी खोला नदीलाई दोहन गरिरहेका छन्, बाउको बिर्ता जसरी मन लाग्दी धन्दा चलाइरहेका छन्, क्रसर व्यवसायीले खोला नदीमा यति ज्याजदी गरिरहेका छन् कि देशका नियम कानुन त मानिरहेका छैनन् नै, खोलै मास्ने र प्रकृति नै तहस नहस बनाउने गरी जथाभावी ढुङ्गा गिट्टी बालुवा उत्खनन गरिरहेका छन्। र यिनलाई केही कमिसनको लोभमा स्वयं जनप्रतिनिधिहरूले नै संरक्षण गरिरहेका छन्। जे जे नै गरे पनि मेयरहरू आँखा चिम्म गरेर बसिदिएका छन्। आजको श्रृङ्खलामा हामी यसैको एउटा उदाहरण देखाउँदैछौँ। भोटे कोशीको दोहन। सिन्धुपाल्चोकको चौतारा नगरपालिका क्षेत्रमा भोटे कोशीको यसरी दोहन भइरहेको छ कि मानौ यो नदी क्रसर व्यवसायीको निजी सम्पत्ति हो र यहाँ यिनले जे गरे पनि कारबाही गर्ने कुनै निकाय र कानुन नै छैन। नदी भित्रै गएर रातमा पनि खनिरहेका छन्, जिसमिसेमा पनि कोतरिरहेका छन्। रोचक कुरा चाहिँ नदीको स्वरूप नै बिगारे पनि सबै चुपचाप बसिदिएका छन्। माथि अरनीको हाइवे, मुनि कलकल बगिराखेको भोटे कोशी, बीचमा छन् ब्वासा जस्ता क्रसरहरू। नियमत खोलाको छेउमा वन मासेर र हाइवेसँगै टाँसेर क्रसर चलाउन पाइँदैन, तर नियम कानुनको धज्जी उडाउँदै सिन्धुपाल्चोकको चौतारा नगरपालिका क्षेत्रमा क्रसरहरूले यसै गरी साम्राज्य जमाएका छन्। पुरै खोला कब्जा गरेर क्रसरवालाहरूले खोलाभन्दा बगरलाई गहिरो बनाउँदै बिहानदेखि रातिसम्म डोजर चलाइरहेका छन्। चौध नम्बरको यो जेसिबी कसको? खरेन्द्र सप्लायर्सको हो नि, त्यो लेखेर हेर्न आउने छ त। सुन न, यसको ओनरको मालिकको खरेन्द्र सप्लायर्सको नामै खरेन्द्र हो, नामै खरेन्द्र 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 हो। खरेन्द्र के हो, केसी हो। एउटा कुरा तपाईँ मलाई भनिदिनुहोस् न, यो खोलाको बिचमा बर पनि यसरी खन, यहाँबाट निकाल भनेर तपाईँलाई कसले भनेको? यो कस्तो, हामीलाई त अब काम गर्ने हो, साउले भने हुन्छ हामी गर्ने। दिनमा सरदर कतिवटा टिफर भरेर पठाउनुहुन्छ तपाईँले? हाम्रो त एउटा मात्रै गाडी हो, कति भर नि 1500 टिप। बेलुका 7 बजेसम्म ढुङ्गा गिट्टी झिकिरहेको यो डोजर खरेन्द्र सप्लायर्सको रहेछ, जसका मालिक खरेन्द्र केसी हुन्। यिनले खोला खन्ने मात्रै होइन, पोखरी नै बनाएर ढुङ्गा गिट्टी निकाल्ने गरेका रहेछन्। यो दृश्य हेर्नुहोस्, यो पोखरी जस्तो बनेको यो क्षेत्र यही खरेन्द्र क्रसरले ढुङ्गा गिट्टी निकालेपछि बनेको रहेछ। भोटे कोशीको यो हदसम्म दोहन गर्ने र रातमा समेत डोजर चलाएर मनलाग्दी ढङ्गबाट ढुङ्गा गिट्टी निकाल्ने खरेन्द्र सप्लायर्सलाई खोज्दै हामी क्रसर क्षेत्रमा पुग्यौँ। त्यहाँ पुग्दा यसका मुख्य सञ्चालक खरेन्द्र केसी काठमाडौँ गएका रहेछन्। इन्चार्ज जम्बु खत्रीसँग हाम्रो जम्का भेट भयो। सुरुमा बोल्न आनाकानी गरेका उनलाई हामीले सोध्यौँ, खोलाको बिचमा राति राति डोजर चलाउने अनुमति तपाईँहरूलाई कसले दियो? मलाई यति भन्नु पर्यो, मलाई दुईवटा कुराको जवाफ दिनुहोस्। राति 7 बजेसम्म तपाईँले जेसिबी डोजर जे भनौँ खोलामा हुलेर तपाईँले त्यो टिफरमा बालुवा ढुङ्गा गिट्टी भर्न पाउनुहुन्छ कि हुन्न? अनि मैले गरेर भरे हो त, तपाईँको होइन, मैले गरेर भरे हो, तपाईँको कम्पनीले भरे हो नि। उयो 2314 नम्बरको जेसिबीले अनि हिजो त्यो मिसिन गाडी बिग्रिएपछि मैले राति नलाए भनेको थियो। राति गएर उनीहरूले माल झिकेछन्, तपाईँहरू आइसके, उनीहरूले माल हालेन, त्यो अर्को गाडीले बालो हाल्दै थियो,
भाग्यो नि कहाँ हालेनन् भन्ने हो र हालिरहेको थियो लास्टमा हामीले खिचिरा देखेपछि हिँड्यो भाग्यो त्यति त्यति गर्ने हो क्या सात सात बजी भन्दा पाउँदैन क्या सूर्य उदयदेखि सूर्य अस्तासम्म मात्र काम गर्न पाउँछ किन गरेको त किन गरेको कुनै दिन अब मिस्टेक भयो बाई मिस्टेक होला गाडी बिग्रियो एक्सिडेन्ट गऱ्यो होला त्यसलाई ठुलो इस्यु बनाएर त हुन्छ के भन्नु खरेन्द्र क्रसर एउटा उदाहरण मात्रै हो सिन्धुपाल्चोकको बन्देउ सुकुटे बलेफी बाह्र विषय क्षेत्रमा यस्ता अवैध क्रसर झन्डै दर्जनको हाराहारीमा सञ्चालित छन् राफ्टिङ व्यवसायका लागि चर्चित मानिएको भोटे कोशीको मनलाग्दी ढङ्गबाट उत्खनन भइरहेको छ रातमा समेत डोजर चलाउनेदेखि तरतरी पानी चुहाउँदै खोलाबाट बालुवा उसार्नेसम्मको धन्दा चलिरहेको छ तर यो अत्याचार न प्रहरी प्रशासनले देख्छ न त नगरपालिकालाई नै कुनै मतलब छ जसका कारण राति राति ट्रकहरूले समेत मनलाग्दी ढङ्गबाट बालुवा उसार्ने गरेका छन् चार ख एक हजार नम्बरको ट्रकले यसरी राति राति बालुवा निकालेको भेटियो आफ्ना लागि बालुवा निकालेको भन्ने ट्रक चालकले ढिला गरी काभ्रेको ठेकेदारका लागि ओसारेको स्वीकार गरे रातको साढे दस बजे पनि खोला खन्न पाइन्छ रातको साढे दस बजे होइन नि सर यसले त्यही भन्छ क्या सर दस बजेर पैँतिस मिनटमा बेलुकाको दस बजेर पैँतिस मिनट 10:35 पिएम अब हामीले राति बोकेको छैन सर हामी राति हिँड्दैनौँ होइन हामी हिँड्ने अब दिउँसो हिँड्छौँ होइन त्यो पनि हामीले यहाँ आएको बेलामा हामी घरको लागि भनेर हामीले यहाँबाट लाने हो हाम्रो आफ्नो लागि लाने हो तपाईँले कसका लागि यो बालुवा ओसार्दै हुनुहुन्छ यति भन्नुहोस् अब यो खरपुमा लाने हो खरपुमा लाने हो यो बालुवा होइन खरपु भनेको कहाँ हो बनेपा खरपु हो यो होइन हाम्रो दाईहरूले काम गर्नुहुन्छ ठेक्का काम गर्नुहुन्छ होइन यो घरको आफ्नो लागि लानुलाई हो सर घर त सबै घरका लागि हो क्या घर बनाउन बालुवा युज हुन्छ त म बुद्ध छु क्या यति भन्नुहोस् तपाईँलाई थुपार्नुहुन्छ क्या यो थुपार्ने होइन सर कुन कन्स्ट्रक्सनका लागि लिएर जाँदै हुनुहुन्छ यो कम्पनीको नाम छैन सर यो घरको लागि हो होइन लागि लाँदै हुनुहुन्छ यो तपाईँको जो कोहीको अब जसको घर बनाएको छ जसले ठेका ठेकदारले भनेको छ उसलाई लगिदिने हो हामीले त यो यो कम्पनीको लागि होइन सर यो अहिले लान लागेको चाहिँ कसको घर बनाउनुको लागि चाहिँ तपाईँले यो लगिदिनु लाग्यो भन्नु नि त अब त्यो घर बनाउनुको घरको धनीको नामै थाहा छैन सर आफूलाई अब बालुवा भनिदिन्छ ल्याइदियो भने चाहिँ हामीले लगिदिने हो होइन यो तपाईँको घर बनाउने ठाउँमा लगाएर त्यहाँ झारिदिने हो साइडमा लगाएर जाने काम यो खरपुमा हजुर अब यो इन्द्ररत्न क्रसरको बदमासी पनि हेर्नुहोस् यो क्रसर अरनीको राजमार्गसँगै जोडेर खोलाको डिलैमा राखेर चलाइएको छ दैनिक 150 टिप गिट्टी बालुवा ओसार्ने यो क्रसरले भोटे कोशीको यसरी दोहन गरेको छ कि मानौ यो खोला इनको मात्रै बिर्ता हो यही हाइवे छ यो अरनीको राजमार्ग हो र यही अरनीको राजमार्गबाट मुस्किलले 10 मिटर परपट्टि यसरी क्रसर चलिराखेको छ खुलेआम हरेक दिन यसै गरी चल्छ यहाँ बिहानदेखि बेलुकासम्म अझै रोचक कुरा चाहिँ के छ भने यो क्रसरबाट झन्डै 10-20 मिटर मात्रै परपट्टि हामी देख्न सक्छौँ भोटे कोशी खोला बगेको खोला र राजमार्गको बिचमा यसरी यहाँको जमिन कब्जा गरेर खोला पुरै कर्लप्प खाने गरी क्रसर चलिराखेको छ इन्द्र रत्न क्रसर उद्योग यहाँ यसरी वर्षौँदेखि खडा छ त्यो पनि नगरपालिकाले नै संरक्षण गरेर यति मात्र होइन सिडिओ कार्यालयदेखि प्रहरीदेखि नगरपालिकासम्मले अतिरिक्त कमिसन खाने र यसरी क्रसर चल्न दिने धन्दा चलाइराखेका छन् यहाँ यो इन्द्ररत्न क्रसरमा नानी मैया चौलागाई किरण थापा सहितका व्यक्तिहरूको लगानी रहेछ लगानीकर्ता नभेटिए पनि इन्चार्ज विकास घिमिरे भेटिए नगरपालिकाले सञ्चालनको अनुमति दिएको दावी गर्ने उनी भन्दै थिए खोला खन्नु के अपराध भयो नदी जन्ने सामग्री पेल्न राखिएको क्रसर नदी नजिक नराखे कुन डाँडामा राखौँ त खोलाभन्दा कम्तीमा त्यसको स्वरूप नबिगारी अलिक परबाट खन्नुपर्ने यसरी किनारमै गरे हेर्नु त खोला बगेको भन्दा तलपट्टिको किनार कति गहिरो छ ल हेर्नुहोस् त सर कता खन्ने मलाई नगरपालिकाले फलानु बगर फलानु फलानु क्रस हाम्रो 29 क्रस छ हाम्रो यो चालु अवस्थाका 29 तपाईँको जिल्लाभित्र फलानु क्रसरलाई फलानु बगर भन्नु उत्खनन अनुमति दिया हुन्छ
त्यसको आधारमा मैले मापदण्ड क्राइटेरिया पुऱ्याएर स्थानीयसँगको कोअर्डिनेसनमा मैले काम गर्ने हो। तपाईँलाई कहाँदेखि कहाँसम्म खन्न त्यहाँ मेरो चाहिँ तपाईँको 40 सय बगर भन्ने अब तपाईँलाई पर बुझ्नुहुन्छ 40 सय बगरबाट यो कुखुरी अकर भन्छ यसलाई बुढाबुढी ढुङ्गा भन्छ बुढाबुढी ढुङ्गासँगको मेरो अनुमति छ पत्र हेर्नु होला प्लस मैले खन्या ठाउँ तपाईँ अहिले गएर खिच्न सक्नुहुन्छ। कति कति टिपहरू ओसार्नुहुन्छ तपाईँले? 1.5 टिप उठार्छौँ 1.5 टिप जान्छौँ ओसार्छौँ। दादागिरी शैलीमा चलेका क्रसरलाई स्वयं चौतारा नगरपालिकाले संरक्षण गर्दै आएको छ। यिनको मन परिका विषयमा आजसम्म नगरपालिकाले अनुगमन समेत गरेको छैन। जिल्ला समन्वय समिति अनुगमन गर्ने भन्दा कमाउ धन्दामै व्यस्त छ। बिकाउ हाकिम र जनप्रतिनिधि किनेका क्रसर व्यवसायीले जे जे नै गरे पनि यहाँ कोही अनुगमन गर्न आउने गरेका रहेनछन्। जुन कुरा चौतारा साँगागढी नगरपालिकाका मेयर आफै स्वीकार गर्छन्। नियममा उनीहरूले पाउने कुरा मात्रै दिएको छ, नियम विपरीत चाहिँ दिएको छ। खोलाभित्र खन्न पाइन्छ? साइडमा हो, त्यो त टेन्डर गरेर जति चाहिँ त्यहाँ यति हुन्छ भनेर हिसाब निकालेको छ, त्यो हिसाब अनुसार मात्रै उनीहरूले निकाल्न पाउने गरी मात्रै दिएको छ। खोलाभन्दा बगर गहिरो बनाएर खन्न पाइन्छ? त्यसरी दिएको छैन। तपाईँलाई भिडियो देखाउँ? त्यसरी हामीले दिएको छैन। भिडियो देखाउँ? त्यो त तपाईँ अनुगमनमा जानु भएको छ कि छैन? हाम्रो प्रतिनिधिहरू गएका छन्, उहाँहरूले देख्नुहुन्न रहेछ। मलाई त्यो रिपोर्ट आएको छैन। यसको मतलब तपाईँ आफू जानुभएको छैन? छैन। तपाईँले आँखा चिम्लिनु भएको हो? के कारणले चिम्लनु पऱ्यो मैले? होइन भने त्यत्रो मैले आँखा चिम्लिनु पर्ने कारण के? खनेर खोला बाँ बग्ने पानीभन्दा बगर गहिरो हुँदा समेत तपाईँले किन नदेख्नु भएको? मलाई त्यो रिपोर्टै आएको छैन। अनुगमन गर्ने निकायहरू पुरै बेमतलबी भएपछि क्रसर व्यवसायीले गरेको चरम दोहनका विषयमा स्थानीय समेत बोल्न डराउँछन्। पोलियो कि पोलियो भने झैँ गरी स्थानीयलाई धम्की दिँदै अवैध क्रसरको साम्राज्य चलाइरहेका यिनीहरूले कतिसम्म गरेका छन् भने खोला नै फर्काएर निरन्तर हरेक दिन दोहन गरिरहेका छन्। नियमत खोलाको बीचबाट ढुङ्गा गिट्टी बालुवा उत्खनन गर्न पाइँदैन, तर सिन्धुपाल्चोकको सुकुटे क्षेत्रमा यसरी निकालिराखिएको छ कि तपाईँ देख्न सक्नुहुन्छ। डोजर धमाधम चलाइराखिएको छ, बगिराखेको खोलाभन्दा बगरलाई गहिरो बनाएर यसरी धमाधम गिट्टी बालुवा निकाल्ने काम चलिराखेको छ। कतिसम्मको अत्याचार भएको छ भने यहाँ यसरी खोला बाँधेर खोला नै फर्काएर गिट्टी बालुवा निकाल्ने धन्दा चलिराखेको छ। तपाईँ देख्न सक्नुहुन्छ त्यहाँ जहाँनेर खोला बाँधेर खोला नै फर्काइएको छ, खोलाको बहाव नै परिवर्तन गरेर ढुङ्गा गिट्टी बालुवा निकाल्दै यहाँ व्यवसायीहरूले तस्करीको शैलीमा सर्लक्कसँग ढुङ्गा गिट्टी बालुवा निकाल्दै खाइराखेका छन् हरेक दिन र चलाइरहन्छन्। यसै गरी हरेक दिन क्रसर र चलाइरहन्छन् हरेक दिन यसै गरी डोजर र टिपरहरू। कोही धम्कीले बोल्दैनन्, कोही धनको बिटोले बोल्दैनन्, पुरै खोला फर्काएर सर्लक्की खाए पनि यहाँ कोही बोल्दैनन्। स्वयं जनप्रतिनिधिले नै संरक्षण गरिदिएपछि, प्रहरी प्रशासन मौन बसिदिएपछि क्रसर व्यवसायीको दादागिरी यतिसम्म चलेको छ कि जे नै गरे पनि किन यस्तो गरिस् भनेर प्रश्न समेत गर्ने कसैले हिम्मत गर्दैनन्। नदी नाला प्राकृतिक सम्पदा संरक्षण गर्नुपर्ने दायित्व बोकेका मेयरले नै कसरी गरिरहेका छन् क्रसर व्यवसायीको संरक्षण, त्यो देखाउनेछौँ तर एकैछिनको विश्रामपछि। कार्यक्रम खबर अन्वेषण हेर्दै हुनुहुन्छ। आजको श्रृङ्खलामा हामी सिन्धुपाल्चोकको भोटेकोशीमा चलेको नदी दोहनको खुलासा गरिरहेका छौँ। अवैध क्रसरहरूले साम्राज्य जमाएर भोटेकोशीको स्वरूप नै बिगार्दै दिन रात ढुङ्गा बालुवा निकालिरहेका छन्। कानुनले भन्छ राजमार्ग बस्ती खोला जङ्गल छेउमा क्रसर चलाउन पाइँदैन भनेर, तर सिन्धुपाल्चोकको बन्देउ सुकुटे बलेफी र 12 विशेषसम्म राजमार्गसँगै टाँसेर खोलै मासेर क्रसरहरू चलिरहेका छन्। र यसरी कानुन विपरीत चलाउन स्वयं चौताराका मेयर कृष्ण प्रसाद सापकोटाले अनुमति दिएका छन्। कसरी गरिराखेका छन् मेयरले नै अवैध क्रसरको संरक्षण, हेर्नुहोस् यो रिपोर्टमा।
प्राकृतिक स्रोत साधनको संरक्षण गर्नुपर्ने स्थानीय जनप्रतिनिधिको दायित्व हो, तर यो दायित्व भुलेर कमाउ धन्दामा लागेका जनप्रतिनिधिहरूले रक्त सञ्चार भनेर चिनिने खुला दोहन हुँदा समेत रमिता हेरिरहेका छन्। भोटे कोशी त्यसैको एउटा उदाहरण हो, जहाँ दिनमा मात्रै होइन रातमा समेत कसर व्यवसायीले खोलाको बीचमा डोजर चलाउने काम गर्दै आएका छन्। नियमत खोलाभन्दा 200 मिटर परबाट मात्रै ढुङ्गा बालो निकाल्न पाइन्छ, तर सिन्धुपाल्चोको चौतरा साँगागढी नगरपालिकाका मेयर कृष्ण सापकोटाले खोला नै उत्खनन गर्ने अनुमति दिएका छन्। आफ्नो नगरपालिका क्षेत्रमा पर्ने सार्वजनिक सम्पत्ति खोला नाला वन जङ्गल जोगाउन लागि पर्नुपर्ने मेयर उल्टै त्यही प्राकृतिक सम्पदा दोहन गर्न ठेक्का लगाएर कमाउ धन्दा चलाइरहेका छन्। नगरपालिकाले भोटेकोशी दोहन गर्नेहरूबाट कर उठाउन भन्दै 5,26,00,000 वर्ज्र निर्माण सेवालाई ठेक्का दिएको रहेछ, जसका सञ्चालक मेयर निकट मानिने बुद्ध घले सुभाष श्रेष्ठ सहित व्यक्तिहरू छन्। यो पत्र हेर्नुहोस्। भोटेकोशी नदी ऱ्याफ्टिङका लागि प्रसिद्ध छ, जहाँ स्वदेशीदेखि विदेशीहरू समेत ऱ्याफ्टिङका लागि आउने गर्छन्। तर यसरी पर्यटकीय क्षेत्रको रूपमा विकसित भइरहेको ऱ्याफ्टिङ व्यवसाय नै धरापमा पर्ने गरी नदी दोहन गर्न मेयरले नै दिएका छन्। यो पत्र पनि हेर्नुहोस्। यो पत्र चौतरा साँगागढी नगरपालिकाले इन्द्र रत्न क्रसर उद्योगलाई दिएको अनुमति पत्र हो। जसमा कुन क्षेत्रदेखि कुन क्षेत्रसम्म खोला उत्खनन गर्न पाइने भनेर समेत तोकिएको छ। त्यसैको आडमा यो क्रसर उद्योगले खोलाको किनारमा बसेर भोटेकोशीको दोहन गरिरहेको छ। क्रसर चलाउन अनुमति दिएका मेयर कृष्णप्रसाद सापकोटाले क्रसरले गरेको बदमासीका विषयमा अनुगमन भने गर्ने गरेका रहेनछन्। राति राति खोला खन्ने र मान्छे डुबाउने गरी खोला किनारमा खाल्टो बनाउँदा समेत उनी रमिते मात्रै बन्ने गरेका रहेछन्, जुन कुरा उनी आफै स्वीकार गर्छन्। भन्छन्, म आफै गएको छैन, टोली पठाएको थिएँ, तर यो अनुगमन गर्ने काम अरूको पनि होला नि। नियम विपरीत सिफारिस दिएको छैन, तर दिएको सिफारिस अनुसार काम गरे गरेनन् अनुगमन गर्ने तपाईँको जिम्माभित्र पर्दो हो नि त। उसले गर्छ अनुगमन, त्यो दायित्व उसको हो। मैले त्यसो भनेको छैन, नियम विपरीत नगरपालिकाको मेयरसँग म यो प्रश्न गर्दैछु कि तपाईँको क्षेत्रमा यसरी खोला दोहन भइरहेको छ, मानव यो देशमा राज्य छैन, तिनलाई कज्याउने कुनै कानुन छैन, त्यसरी खनिराखेका छन्, तपाईँले त्यसलाई हेरेको छैन भन्नुभयो। अब मलाई यो भनिदिनु, नगरपालिकाले यो ठिक छ भन्छ कि नगरपालिका अनुगमन गर्न जान्छ कि नगरपालिकाले यो रोक्छ के गर्छ? अहिलेसम्म प्रश्न उठेका थिएनन्। तपाईँले जुन प्रश्न उठाउनु भयो म आफै स्थलगत निरीक्षण गर्छु र अहिलेसम्म मैले नियम विपरीत सिफारिस दिएको छैन। अब यदि त्यस्तो छ भने हामी समन्वय गर्छौँ, समन्वय आफैमा चाहिँ त्यो अधिकार प्राप्त क्षेत्र हो, समन्वय समिति उसले नै गर्छ र त्यसमा चाहिँ हामी समन्वय गरेर आवश्यक पर्दा हामी सामूहिक रूपमा पनि निरीक्षणमा जान्छौँ र त्यसलाई नियमको दायराभित्र ल्याउँछौँ। अहिलेसम्म चाहिँ जे जे गरे पनि छुट रहेछ? छुट होइन, त्यो त आउनु पऱ्यो नि, प्रश्न उठ्नु पऱ्यो नि, म कहाँसम्म चाहिँ यस्तो भयो भनेर आउनु पऱ्यो नि। आफ्नो नगरपालिकामा भएको व्यतिथिको अनुगमन गर्न त परको कुरा, उनलाई कतिवटा क्रसर आफ्नो नगरमा चलिरहेको छ भन्ने समेत थाहा रहेनछ। बस उनी नदी दोहन गर्न अनुमति दिने र त्यसैबाट कमाउ धन्दा चलाउने काम गरिरहेका छन्, जुन कुरा हामीले फेला पारेको तथ्य र उनले दिएको जवाफबाट पनि सहजै बुझ्न सकिन्छ। अवैध रूपमा चलिरहेको क्रसरबारे सबै ठिक तरिकाले चलिरहेको भनेर झुट बोलेका मेहरले कर उठाउन दिएको टेन्डरबारे समेत सबै कुरा नीति नियम अनुसार नै गरेको भन्दै बचाउ गर्दै आएका छन्। नक्कली भ्याट बिल काटेको रेकर्ड तपाईँलाई थाहा छ कि छैन? त्यो विषयमा केही जानकारी मगा आएको छैन, अहिले म अनुसन्धान गर्छु त्यसको। चाखलाग्दो कुरो चाहिँ के भने, तपाईँले कसरी त्यहाँबाट उत्खनन गरेर दिनुभएको रहेछ भने नदीको बिचबाट उत्खनन गरेर लैजाऊ भनेर त्यसको कर सङ्कलन गर्न 5,26,00,000 रुपियाँमा टेन्डरै लगाउनु भएको रहेछ, ताकि खोला त्यसरी उत्खनन गर्न पाइँदैन भनेको यो के गर्यो? त्यो तपाईँले भनेको कुरा,
यो कुरा तपाईँले भनेको होइन, मैले चाहिँ त्यो आफैले तथ्यगत त्यहाँ अनुगमन गर्नु पऱ्यो होइन, वास्तविकता थाहा पाउनु पऱ्यो, अनि त्यसपछि चाहिँ त्यो प्रक्रिया अगाडि बढाउने कुरा हो। यहाँ मेयर मात्रै होइन, प्रहरी प्रशासनदेखि सिडिओ समेत मुख दर्शक भएर बसेका छन्। सिन्धुपाल्चोक जिल्लाका प्रमुख जिल्ला अधिकारी सरकारले बनाएको नीति नियम अनुसार नै चलेको होला भन्दै हल्का जवाफ दिन्छन्। यसबारेमा आफूलाई अहिलेसम्म कुनै जानकारी नआएको भन्दै के रहेछ, के भइरहेको छ अब बुझ्छु भन्दै यसरी तर्किए। अब यो हामीले पनि सरकारले बनाएको नीति कानुनलाई चाहिँ कार्यान्वयन गर्ने हो होइन, क्रसर सम्बन्धमा सरकारले जे जे निर्णय गर्छ त्यसको कार्यान्वयनमा हामी पनि सहभागी हुन्छौँ। यसमा चाहिँ मुख्यतः अनुगमन समिति भन्ने छ, अनुगमन समितिको सदस्यको रूपमा चाहिँ हाम्रो सहभागिता रहन्छ। त्यसबाहेक पब्लिकले पनि अब कहीँ मापदण्डभन्दा बाहिर गएर भएको कामहरू अथवा कानुन नागेर भएको काम छ भने हामी कहाँ रिपोर्टिङ हुन्छ, अथवा पब्लिकली पनि हामीलाई जानकारी आउँछ, त्यस्तो भयो भने हामीले त्यसलाई नियन्त्रण गर्ने होइन, त्यो दिशामा हामी जान्छौँ। बगिरहेको खोलाभन्दा पनि गहिरो बगर बनाएर निकालिरहेको छ, खोलाको धारै परिवर्तन गरेर त्यसरी चाहिँ उत्खनन भइरहेको। यसमा चाहिँ अब मलाई आएको जानकारी, जहिले जहिले जानकारी आयो त्यसमा चाहिँ हामीले प्रहरी पठाएर नियन्त्रण गर्ने रोक्ने त्यो गरिआएका छौँ। र मलाई लाग्छ तपाईँले अझै पनि प्रहरी कहाँ बुझ्नु हो भने भर्खरै मात्रै हिजो अस्ति पनि कारवाही भएको छ, जुन चाहिँ ढुवानी गर्दाखेरि पानी चुहाउने होइन, त्यसले जुन मापदण्ड पुरा गर्नुपर्ने हो नगर्ने स्थिति भयो भने हामीले उनीहरूलाई सिधै कारवाही पनि गर्छौँ, त्यो गरिआएको छौँ। जिल्ला सिडिओले समेत यस्तो लाचार जवाब दिएपछि हामीले जिल्ला समन्वय समितिका अध्यक्ष बालकृष्ण श्रेष्ठ पनि सम्पर्क गऱ्यौँ। उनले पनि उही आलताले जवाफ दिएर पन्छिए, ताकि अनुगमन समितिको संयोजक नै उनी हुन्। क्रसरको चाहिँ मापदण्डहरू हेर्दाखेरि हाम्रो यो भयो त्यो 10-12 नम्बर मापदण्ड पर्छ। अब अरू चाहिँ अब खोलाले अब चाहिँ वनले यसो छुने भएकोले त्यो मापदण्ड अनुसार कुरा चाहिँ छैन, त्यो नगरले दिएको कुराहरू हो, त्यो नगरले चाहिँ अब त्यहाँ ठेक्का लाग ल्याएको छ त्यो। अब त्यो पनि माटो धेरै ठुलो भयो भनेर चाहिँ माटो चाहिँ घटाउनु पर्ने भनेर चाहिँ त्यहाँ केही नगर अब त्यो खोला दोन होइन, त्यो केही ग्राइबलहरू चाहिँ फाल्नै पर्ने खोला चाहिने गरेको, अरू त त्यस्तो कुरा छैन। खोलाको बिचमा गएर खोला धमाधम खनिरहेको छ, त्यतातिर तपाईँहरूको अनुगमन भएकै रहेन त अहिलेसम्म? थाहा भएन, म चाहिँ अब दुई तिन दिन भयो घर आएर मैले थाहा भएन, एउटा मान्छे घुम्नु पनि गएको छैन, गए पनि खबर आउँथ्यो, खोलामा खन्दा त खोला खबर त आइपुग्छ हेल्प गर्ने गर्थ्यो। फेरि त मेयर सिडिओ र जिल्ला समन्वय समिति सबैको कुराबाट के प्रश्न हुन्छ भने भोटे कोशी क्षेत्रमा सबैको मिलेमतोमा अवैध कसरको साम्राज्य चलिरहेको छ, सहजै भोटे कोशी दोहन गर्न दिएर यिनीहरूले असुली धन्दा चलाइरहेका छन्। यदि त्यस्तो होइन भने दिनरात यसरी प्रकृतिको स्वरूप नै मासेर नदी दोहन भइरहँदा समेत किन बेमतलब गरिरहेका छन्? सामान्य अनुगमन गर्ने र क्रसरको ज्यादती रोक्ने काम किन गर्दैनन्? प्रश्न स्वाभाविक रूपमा उठ्दैन र कार्यक्रम खबर अन्वेषणमा पुनः स्वागत छ। आजको श्रृङ्खलामा हामी मेयरकै संरक्षणमा भइरहेको भोटे कोशीको दोहन र नेपालमा हुन नसकेको क्रसरको नियमन देखाइरहेका छौँ। कानुन विपरीत मेयरले क्रसर चलाउन अनुमति दिन्छन्, उत्खननका लागि सहज बनाउन आफै ठेक्का लगाइदिन्छन्, अनि किन नगरून् क्रसर व्यवसायीले मन परी? नेपालमा मन परी ढङ्गबाट चलेका क्रसरहरूको आखिर किन हुँदैन नियमन? के स्थानीय तहदेखि केन्द्रसम्मका सबै राज्य सञ्चालकहरू यिनीहरूसँग बिकेकै हुन्? होइन भने किन हुँदैन कानुनको कार्यान्वयन? नदीको छाला काट्नेहरूको किन काटिँदैन छाला? हेर्नुहोस् यो रिपोर्टमा। नेपालमा क्रसरको साम्राज्य यसरी चलिराखेको छ, मानौ यिनलाई बाँध्ने कुनै नीति नियम नै छैन, अहिलेसम्म कुनै कानुन नै बनेको छैन। तर त्यस्तो होइन, यिनलाई बाँध्ने कानुनहरू बनेका छन्, कार्यान्वयन चाहिँ करिब शून्य जस्तो छ। अहिले ढुङ्गा गिटी बालुवा उत्खनन बिक्री तथा व्यवस्थापन सम्बन्धी मापदण्ड 2077 कार्यान्वयनमा छ, जसको दफा 4 उपदफा 10 भनिएको छ घना बस्ती र वन क्षेत्रको 2 किलोमिटर, राजमार्गको 500 मिटर दूरीभित्रको नदी, सडक पुल तथा झोलुङ्गे पुलको 1 किलोमिटर तल र 500 मिटर माथिको नदीजन्य पदार्थ उत्खनन र सङ्कलन गर्न पाइने छैन।
तर यही कानुनको धज्जी उडाउँदै स्थानीय तहले ठेक्का लगाउने र क्रसर व्यवसायले मनलाग्दी ढंगबाट उत्खनन गरिरहेका छन्। त्यसो त यो कानुनको कार्यान्वयन गराउला झैं गरेका तत्कालीन 31 दिने गृहमन्त्री रवि लामिछाने पनि क्रसर व्यवसायकै चंगुलमा फसेका थिए। गृहमन्त्री भएको 10औं दिन अर्थात पुस 20 गते नियम विपरीत सञ्चालनमा रहेका क्रसर उद्योगहरू बन्द गराएका रवि 21 दिनभन्दा बढी आफ्नो निर्णयमा टिक्न सकेनन्। क्रसर व्यवसाय सामु घोडा टेक्दै बिना कारण माग 11 गतेबाट देशभरका क्रसर उद्योग खोलिदिए। प्रश्न अझै पनि जीवितै छ, रविले अकस्मात किन क्रसर उद्योगहरू बन्द गरे र किन कुनै ठोस निर्णय बिना नै फेरि चल्न दिए? यसको जवाफ उनले अझैसम्म प्रष्ट रूपमा दिन सकेका छैनन्। अघिल्लो कानुन नै कार्यान्वयन गर्न नसकेको सरकारले फेरि क्रसर व्यवसायलाई बाँध्न नयाँ कानुन बनाउने तयारी गरेको छ। ढुङ्गा, गिट्टी, बालुवा उत्खनन एवं बिक्री तथा व्यवस्थापन सम्बन्धी मापदण्ड 2077 संशोधन गर्ने भएको छ। अहिलेको मापदण्ड अनुसार 80% भन्दा बढी क्रसर उद्योग अवैध ठहरिन्छन्। विगतमा पनि यस्तै आदेशका भरमा बन्द गरिएका क्रसर मिलेमतोमा पुनः सञ्चालन भएका थिए। गैर कानुनी रूपमा क्रसर सञ्चालन गर्दा त्यसले प्राकृतिक सम्पदाको दोहन त भएको छ नै दीर्घकालीन रूपमा पनि नदी तथा खोला क्षेत्रका बस्ती, राजमार्ग तथा वन क्षेत्र नै धरापमा पर्दै गएका छन्। त्यसो त सर्वोच्च अदालतले गत साउन 9 गते सरकारलाई आदेश दिँदै प्राकृतिक स्रोत साधन दोहनलाई कानुन बनाएर नियन्त्रण गर्न भनेको थियो, तर त्यसको कार्यान्वयन गर्न भने सरकार अझै पनि चुकिरहेको छ। यद्यपि अदालतकै अवहेलना हुने डरका कारण सरकारले यस सम्बन्धी नयाँ कानुनको मस्यौदा तयार गरेको छ। बिना दर्ता, बिना नवीकरण र तोकिएका शर्त तथा बन्देज विपरीत खोलिएका क्रसर सञ्चालकलाई फौजदारी अपराधमा कारवाही गर्न सकिने प्रावधानसहित पहिलो पटक कानुनको मस्यौदा तयार गरिएको हो। मस्यौदालाई अर्थ मन्त्रालय पठाइएको छ। मस्यौदामा पहिचान भएका वा सिमाना निर्धारण गरिएको क्षेत्रभन्दा बाहिर निर्माणमुखी खनिज पदार्थको उत्खनन र सङ्कलन गरिए क्रसर सञ्चालकलाई 5 वर्षसम्म कैद वा 10 लाख रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुने व्यवस्था छ। गत पुसमा तयार गरिएको मस्यौदामा अनुमति नलिई निर्माणमुखी सामग्री उत्खनन, सङ्कलन, प्रशोधन वा बिक्री गरेमा पूर्व सावधानी नअप्नाई उत्खनन वा सङ्कलन, ढुवानी, स्थानीय तहमा दर्ता नगराई उद्योग सञ्चालन गरेमा र मापदण्ड र शर्त पालना नभएमा 3 वर्षसम्म कैद र 7 लाख रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुने उल्लेख छ। यसमा व्यवसायको तर्फबाट उच्च राजनीतिक दबाव सिर्जना भइरहेकोले मस्यौदा त्यसै अड्किएको बुझिएको छ। अहिले देशभर 6000 भन्दा धेरै क्रसर उद्योग सञ्चालनमा छन्, जसमध्ये धेरैजसो उद्योग बिना दर्ता चलेका छन्। ती उद्योगले वातावरणीय प्रभाव मूल्याङ्कन नगरी अवैज्ञानिक ढङ्गले नदीजन्य पदार्थ उत्खनन गर्दै आएका छन्। नदी दोहनका कारण वातावरणमा प्रतिकूल प्रभाव पारिरहेको छ भने नदी किनार नजिकका बस्ती पनि जोखिममा परेका छन्। यहाँ कानुनका चाङ चाहिएको छैन, भएको कानुन कार्यान्वयन गरिदिए पुग्छ। देश बनाउनु छ, ढुङ्गा, गिट्टी, बालुवा चाहिन्छ, तर बाउको बिर्ता जसरी जहाँबाट पनि जसरी पनि जहिले पनि निकाल्न चाहिँ पाइँदैन, खोलै फर्काएर खान पाइँदैन, केहीको कमाउ धन्दाका लागि पुरै प्रकृतिलाई छेदविच्छेद बनाउन पाइँदैन। यसरी भइरहेको ज्याजतीमाथि राज्य सञ्चालकहरूको नजर परोस्, सरकार तत्काल कानुन बनाएर नदी दोहन गर्ने र गर्न सघाउनेहरूलाई जेल कोच्ने हिम्मत गर्नु पर्यो। कानुन बनाउन कसैले दबाब दिएका कारण अड्किएको भए त्यो पनि सार्वजनिक गर्नु पर्यो। हौस् त, आजलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।